लाई प्रश्न हुन्छ बाहिर कसरी जाने हैन नेपालमा प्लस 2 पढेपछि कसरी ब्याचलर पढ्ने अथवा ब्याचलर पढिसकेपछि कसरी मास्टर पढ्ने अनि धेरै जिज्ञासाहरू भएको हुनाले मैले आज चाहिँ मेरो बहिनी टेक्निकली छोरीलाई बोलाएको छु उ चाहिँ रिसेन्टली हल्का भनौँ है तिम्रो बारेमा उ चाहिँ रिसेन्टली 6 महिना अगाडि हैन 4 मन्थ्स अगाडि भर्खर युएस आएको अनि ऊ युएसमा पढ्दैछ ल लेट्स स्टार्ट विथ हर ल अलिकति इन्ट्रोडक्सन भन आफ्नो बारेमा अनि विल गेट टु इट ओके म प्रियङ्का रेग्मी हो अनि म युएस आएको 4 months जति भयो म एउटा फ्रेशमेन स्टुडेन्ट हो ब्रिन मॉर कलेजमा जुन चाहिँ फिलाडेल्फियामा छ अनि मेरो इन्टेन्डेड मेजर चाहिँ इन्टरनेसनल स्टडिजतिर छ अनि पोसिबल डेटा साइन्स माइनर पनि छ मेरो चाहिँ अनि अहिलेलाई पढ्ने चाहिँ त्यही नै हो ए अनि तिमीले नेपालमा चाहिँ कस्तो प्लस 2 पढेपछि आयो कि ग्याप लियो कि के त्यसको बारेमा पनि अलिकति भन त म चाहिँ साइन्सको स्टुडेन्ट हो प्लस 2 त्यो नेसनल बोर्डवाला त्यही भएर ए लेभल्सबाट आएको होइन म विच आई फिल लाइक स्ट्यान्ड्स आउट अलिकति किनभने मोस्टली पहिला चाहिँ ए लेभल्सको स्टुडेन्ट्सहरू मात्रै आउने भन्ने हुन्थ्यो नि त तर अहिले चाहिँ सबै अब प्लस 2 यताउति अनि सो प्लस 2 मा साइन्स पढेको स्टुडेन्ट अनि अहिले अब इन्टरनेसनल स्टडिज त्यो अलिकति बिचमा चाहिएको थियो थट प्रोसेसको लागि टाइम सो त्यही भएर त्यसपछि चाहिँ मैले ग्याप इयर लिएँ अनि ग्याप इयर लिँदाखेरि पनि आई वाजन्ट स्योर कि म पक्कै अमेरिका आउनेवाला छु भनेर अनि थ्रु आउट द प्रोसेस आई थिङ्क त्यो चाहिँ सिङ्क इन हुँदै गयो कि फर वाट आई वान्ट आई फेल्ट लाइक यो चाहिँ बेटर अप्सन हो मेरो लागि भनेर ए अनि तिमीले चाहिँ लेट्स गो ब्याक टु लाइक 9-10 पढ्दाखेरि हैन देख्थ्यौ होला हैन लाइक के अरे कोही साथीको आएको अथवा सिनियरहरू गएको त्यतिखेर चाहिँ पनि आएन ल आई थिङ्क द्याट कुड बी माई पाथ कि त्यतिखेर तिमी चाहिँ होइन म नेपालमै केही गर्छु भन्ने इच्छा अथवा आकाङ्क्षा थियो मेरो चाहिँ के थियो भन्दाखेरि आई थिङ्क ग्रेड 8देखि हो जस्तो लाग्यो मलाई 8देखि चाहिँ आई वान्टेड टु फलो अ पाथ जुन चाहिँ लको पाथ थियो कि अनि नट द युजुअल डक्टर इन्जिनियर पाथ यु हियर नि त त्यही भएर अनि त्यसपछि चाहिँ अब अनि आई डिड नट सी मेनी पिपल जसलाई मैले लाइक अलिकति जेनेरेसनल ग्यापको मान्छेहरू चाहिँ थिए ल पढ्ने यताउति भनेको तर आफ्नो जेनेरेसनको चाहिँ आई डिड नट नो मेनी पिपल जसले चाहिँ ल पढाएको छ भनेर तर म चाहिँ ल 8देखि नै ल भनेर बसिरहेको थिएँ सो वेन द्याट केम इन्टु पिक्चर अब बाहिर जाने भन्ने त कहिले मैले सोचेकै थिइनँ भनौँ न त्यति बेला तर त्यति बेला चाहिँ थिएन तर 10 पछि पनि आई डिड अप्लाई टु एउटा प्रोग्राम जुन चाहिँ प्लस 2 कै लागि 11-12 नै बाहिर पढ्ने हाई स्कुलमै युएसकै होइन इट्स युडब्ल्युसी भन्ने प्रोग्राम थियो कि युनाइटेड वर्ल्ड कलेज भन्ने हो होइन अनि सो त्यो चाहिँ 10th पछि नै अनि इट्स आई थिङ्क अराउन्ड 18 कलेजेस अराउन्ड द वर्ल्ड कि जहाँ पनि छ इन्डियामा पनि छ आई थिङ्क कोस्टारिकामा पनि छ क्यानाडामा एउटा I think युएसमा पनि छ त्यसो छ यसो कमन एप्लिकेसन जस्तो सबमिट गर्यो त्यसबाट चाहिँ जता पनि जान मिल्ने सो देयर आर 18 कलेजेस हैन अनि सबै एउटै त्यो युडब्ल्युसी कै हो सो यु क्यान गो एनीवेयर दे क्यान सेन्ड यु एनीवेयर तर त्यो एप्लिकेसन प्रोसेस चाहिँ कम्प्लिट गर्नुपर्ने थियो अनि त्यो पनि आई डिड अप्रोच टु त्यो पाथ भनौँ न त्यही भएर आई डोन्ट नो क्लियरली के थियो भने एक्ज्याक्ट मोमेन्ट त हुँदैन लाइनमा सेट के अरे ड्रइङ लाइन स्ट्यान्डमा हुँदैन यहाँदेखि चाहिँ मैले अमेरिका भनेको अनि लेट्स टक अबाउट चाहिँ जब अब तिमीले ल म गर्ने युएस नै गर्ने हो अथवा बाहिर जाने हो होइन लेट्स टक अबाउट हाउ डिड यु डिसाइड टु कम ल युएस अप्लाई गर्ने कि अब अहिले पनि त अप्सन छ यु क्यान सी लट अफ स्टुडेन्ट्स गोइङ टु इदर अस्ट्रेलिया होइन जान्छन् युएस जान्छन् युरोप पनि जान्छन् होइन तिमीले चाहिँ कसरी चाहिँ पिन पोइन्ट गर्यो कि ल ओके मेरो करियरको लागि मेरो म चाहिँ पढ्न चाहन्छु चाहिँ अमेरिका ठिक होला अस्ट्रेलिया ठिक होइन के थियो त्यसमा चाहिँ कि तिमीले होइन अमेरिकै अप्लाई भनेर गर्यो मेरो चाहिँ अमेरिकै भन्ने थियो अनेस्टली भन्नुपर्दा लाइक आई मिन अमेरिका एन्ड युरोप थियो होइन मेरो चाहिँ तर अब आई रिच्ड आउट टु मेनी पिपल जसले चाहिँ बाहिर पढ्नु भएको थियो यताउति अनि आई पुट फरवर्ड त्यो मेरो के छ त आइडिया होइन मलाई युरोप जानु मन थियो सुरुमा So I just talked to people and I was like, okay, do you think if this is a good idea? अनि त्यो सब भन्दाखेरि चाहिँ अब मेजोरिटीमा चाहिँ युरोप चाहिँ अहिले
अन्डरग्राडलाई नजाऊ होइन इफ यु वान्ट टु अमेरिकै जाऊ बिकज अभियसली वेल नोन ग्लोबल एजुकेसन हो सबैजनालाई थाहा नै छ राम्रो छ भनेर अनि इफ यु क्यान त्यति गर भन्ने थियो सो यो अस्ट्रेलिया क्यानाडा चाहिँ कहिले पनि क्वेसनमै भएन मेरो होइन त्यो चाहिँ थिँदै नै थिएन इफ नट युएस म नेपालै बसेर पढ्छु भन्ने पनि थियो क्या मलाई त्यो सो इट वाजन्ट कि अमेरिका आउनै पर्छ भन्ने चाहिँ थिएन क्या मलाई हुन्छ नि इफ आई गेट इन आई गेट इन इफ आई डोन्ट आई डोन्ट मेरो जस्तो रहेछ मैले पनि यताउति अप्लाई गरेको थिएन सिधा युएस युनिभर्सिटी अप्लाई गरेर सकिएको उता अरू विचार पनि गरेको थिएन अस्ट्रेलिया युरोपकै दिमागमा पनि थिएन लेट्स गो टु के अरे अर्को अब हल्का प्रोग्रेस गरौँ होइन अब तिमीले युएस जाने अथवा अमेरिकै भन्ने भयो होइन ल डिसाइड भयो प्रोग्राम पनि तिम्रो माइन्डमा थियो कि त ल पढ्ने यता पढ्ने होइन अनि हाउ डिड यु डिसाइड लाइक ओके युनिभर्सिटी चाहिँ तिमीले कसरी अब रिसर्चहरू गर्न लाग्यो होला होइन किनभने युएसभरि त कति धेरै युनिभर्सिटी छ कहाँ जाने के गर्ने त्यसको तिम्रो प्रोसेस अलिकति भन न डिस्क्राइब गर त मेरो प्रोसेसमा चाहिँ के थियो भन्दाखेरि मेरो वान एन्ड ओन्ली प्रायोरिटी भनेको आई निडेड अ प्रपर स्कलरसिप के भन्छ नि डिड नट म्याटर अरू कुरा चाहिँ मलाई खासै म्याटर गरेन सुरुमा चाहिँ बिकज द ओन्ली थिङ द्याट आई वाज लुकिङ वाज फर अ गुड एजुकेसन अनि फर अ गुड स्कलरसिप किनभने अभियसली नेपालमा अब एउटा मिडल क्लास फ्यामिलीबाट आएको मान्छेलाई युएसमा त्यो पैसा पुरै तिरेर यो त्यो तिरेर पढ्न पोसिबल छैन अब त्यो पोसिबल भए पनि यु वुडन्ट वान्ट इट नि त किन होइन त्यो त अभियसली अनि त्यही भएर चाहिँ म त पढ्न सक्दिनँ नत्र म त यहाँ आएर सो स्कलरसिप राम्रो दिन्छ कलेज राम्रो छ अब राम्रो कलेज भन्नाले हुन्छ नि यु जस्ट नो कि मैले खोजेको सब्जेक्ट्सहरूको कोर्स लाइन त्यो त्यही अनुसारको छ कि छैन होइन अनि आई थिङ्क लोकेसन वाइज पनि राम्रो छ कि छैन होइन अनि त्यो हेरेँ अनि त्यसपछि आई बी अनेस्ट त्यो ऱ्याङ्किङ चाहिँ हेरेको थिएँ मैले अब कलेज ऱ्याङ्क हुन्छ नि नाउ द्याट आम हियर आई डोन्ट थिङ्क त्यो त्यस्तो म्याटर गर्छ तर त्यति बेला चाहिँ डिड म्याटर टु मी अनि ओहो भन्ने हुन्थ्यो नि त सो त्यो पनि आई डिड लुक एट द्याट अनि त्यही हिसाबले अनि फर्स्टमा चाहिँ ब्रिन मॉर इज अ वुमेन्स ओन्ली कलेज नि त सो कतिजनाले चाहिँ वाइ वुमेन ओन्ली कलेज भन्ने एकदम बिग क्वेसन हो क्या यो चाहिँ वाट मेड यु थिङ्क द्याट यु वान्ट टु गो टु वुमेन्स ओन्ली कलेज भन्ने इट्स नट कन्सिडर्ड द नर्मल जस्तो भनौँ न अनि द थिङ अबाउट मी इज when someone told me about women only colleges in America, I did not want a women only college त्यति बेला चाहिँ के and I was like no there's no way I'm applying to a only women college I don't want the limited experience if I'm going to US from Nepal यत्रो मैले गरेर मलाई जानु छ भने त I don't want to limit मेरो experiences नि त हैन त्यो त obvious कुरा भयो so मैले त्यो सोचेको थिएँ तर when I got to know about the Seven Sisters College, historically women's college, अमेरिकाको Seven Sisters College छ नि त त्यो मैले थाहा पाएँ अनि के रहेछ त भनेर मैले रिसर्च गर्दै गरेँ कि when I was looking for good colleges अनि त्यसपछि त्यति बेला चाहिँ that is when I came across Bryn Mawr अनि Bryn Mawr को चाहिँ एउटा ट्राई कलेज कन्सोर्टियम भन्ने छ कि with Haverford, Swarthmore and Bryn Mawr in it जुन चाहिँ तिम्रो के अरे ऑडियन्सको लागि चाहिँ तिनीहरु चाहिँ वुमेन्स कलेज Bryn Mawr मात्र हो हैन Bryn Mawr मात्रै Bryn Mawr मात्रै हो हैन सो Bryn Mawr मात्रै वुमेन ओन्ली कलेज भयो Haverford कोएड Swarthmore कोएड अनि के हुन्छ भने त्यो ट्राई कलेज कन्सोर्टियम भएपछि चाहिँ स्टुडेन्ट्सहरु यताउति पढ्छन् अब फर एक्जाम्पल Swarthmore चाहिँ कम्युटको लागि अलिकति टाढा छ हैन Bryn Mawrबाट दो देयर आर बसेस रनिङ भ्यान्सहरु हैन कलेजले नै प्रोवाइड गरेको भ्यान हुन्छ तर चाहिँ अलिकति टाढै छ कम्युट भनौँ न एटलिस्ट 30 मिनट्स चाहिँ छुटाउनै पर्यो जानको लागि मात्रै हैन सो त्यो भएर चाहिँ आई डोन्ट सी मेनी अफ स्वार्थमोरको मान्छे तर Haverford इज भेरी क्लोज बाई सो Haverfordमा स्टुडेन्ट यताउति आउने धेरै हुन्छ कि त्यो एक्सपिरियन्स लिमिट चाहिँ कतैबाट पनि फिल हुँदैन के सो वुमेन्स ओन्ली कलेज भयो नि स्टुडेन्टहरु त आइरहेको छ तिम्रो अब डोममा बस्ने भए वुमेन्स ओन्ली हुने भयो त क्लासेसहरु त तिम्रो डाइभर्स नै हुने भयो डाइभर्स इन सेन्स मेन वुमेन दुईटै हुने दुईटै हुने भयो सो एनी हुन्छ नि एक्सपिरियन्स जस्तो खालको पनि सो Bryn Mawr गिभ्स यु एभ्रिथिङ अभियसली हैन त्यो वुमेन्स ओन्ली भन्ने मात्रै हो तर ल अब if you don't want to limit त्यो women only वाला सर्कलमा अनि तिमीलाई अब दुईटै कोएड वाला चाहिन्छ भने पनि it provides that कि किनभने त्यो कलेज यताउति भयो नि त सो you will never feel like ओ हुन्छ नि म त अलिकति एक्सक्लुडेड हो कि जस्तो you don't feel that way के so I don't think it makes that much of a difference but in good ways त्यो चाहिँ good ways मा चाहिँ एकदम धेरै उ गर्छ कि
impact पार्छ हुन्छ नि sometimes you're so grateful that you are in a women's only college right history behind हैन exactly किन women's only college भएको थियो अहिले पो हामी we take it for granted men and women like co-ed colleges haru तर back in the day like US मा चाहिँ historical African American colleges haru छ historical black colleges haru छ हैन अनि त्यसपछि त्यसलाई men's only college होला जमानामा हैन अहिले पो like 2023 मा पो we take it for granted but in the हैन पछाडी हिस्ट्री हेर्ने भने कति हिस्ट्री छ त्यसको बिहान ओके अनि तिमीले चाहिँ ब्रिन मर मात्र अप्लाई गर्यो अरु कलेजहरु लाइक कुनै लाइक तिम्रो टप 5 थियो होला लेसन ब्रिन मर टप थियो कि के त्यो त्यसको बारे पनि अलिकति भन त हाउ डिड यु लाइक कम टु like okay this is my college के तिमीले 4-5 वटा कलेज अप्लाई गर्यो you saw what you got scholarship wise अनि डिसाइडेड तिम्रो शोर्ट लिस्टमा ओके सस्तो यो पनि छ राम्रो पनि छ भनेर कसरी त्यो चाहिँ प्रोसेस अलिकति त्यो चाहिँ के गरेको थियो भन्दाखेरि मैले फर्स्टमा before I took a gap year I already started applying के त्यो हुन्छ नि 12 पढ्दा पढ्दै I was applying which is very normal यहाँ हैन अमेरिकामा त्यही त खासमा यहाँ चाहिँ it's very normal तर वहाँ त no one knows about it people don't think that you're taking a gap year when you do it after you complete your grade 12 नि त even counselors don't think that way अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि त्यसपछि counselors don't think that way अनि त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भने I got to know about it कि 12 मै गर्छन् मान्छेहरूले भनेर so I was like okay let's try अनि मैले गरे I applied to common app बाट apply गरेको थिएँ so you can apply to up to 20 colleges मैले चाहिँ I think 12-13 colleges apply गरेको थिएँ अनि त्यति बेला पनि Bryn was in my list हैन तर त्यति बेला अरु कलेजेस पनि थिए अनि I did get into 2-3 colleges तर तिनीहरूले मैले भने त स्कलरशिप हो नि त मेरो मेन क्राइटेरिया त्यो बनाए त स्कलरशिप I did not स्कलरशिप थियो राम्रै थियो हैन तर I had to pay a certain amount अनि I did not think कि त्यहाँ जानलाई त्यो certain amount worth it छ भनेर के so I did not do that अनि त्यसपछि चाहिँ I thought maybe I should take a gap year अनि I did take a gap year अनि त्यो first time apply गर्दा चाहिँ I was waitlisted by Bryn Mawr College हैन which I think was a good thing हैन मैले यतिकै अप्लाई गरेको थिएँ I had no idea त्यति बेला त यो चाहिँ तिमीले के रे 12 हुँदा हुँदै गरेको हैन ग्याप इयर पनि we are not there yet no we're not there yet itmai ani I got waitlisted by this college which is a very good thing मैले यतिकै अप्लाई गरेको थिएँ कि त्यति बेला त हुन्छ नि नो प्रपर रिसर्च धेरै राम्रो हो नि हो त नि so अनि so I had an idea कि क्लियर एउटा पाथ चाहिँ क्लियर आउट भइसकेको थियो कि I will apply to this college because I was waitlisted so I know that I have a shot अनि I also know कि मैले खोजेको जस्तो कम्युनिटी हो हुन्छ नि मैले खोजेको कम्युनिटी त्यो चाहिँ this college provides this community भनेर अनि so that happened अनि second year when I took a gap year and started applying again त्यति बेला चाहिँ I had another college in mind you know Wellesley College which is also women only college you know Wellesley र Bryn Mawr चाहिँ were my two priority colleges I did have Haverfordहरू पनि but since I knew कि Bryn Mawr गयो भने you can experience the Haverford College वाला so that was not there त्यो दुईटामा I was confused कि ED चाहिँ कुन चाहिँमा गर्ने मैले ED1 भने early decision हैन so early decision you can only do एउटा कलेजमा so नोभेम्बरमा डेडलाइन हुन्छ नि त so only एउटा त्यति बेला चाहिँ I applied Bryn Mawrमा अब होस् Wellesley छोड्ने गर्दिन्छु Bryn Mawr नै गर्छु since I was waitlisted I thought that I had a better chance there अनि त्यो गरेँ अनि त्यसपछि चाहिँ अनि I got my decision I think December तिर अनि त्यसपछि त I never felt the need to apply to any other colleges अनि so technically चाहिँ मैले properly apply गरेको कलेज भनेकै Bryn Mawr मात्रै हो किनभने पहिला त I just did it without researches नि त That's good धेरै जसोले चाहिँ कमन एपबाट चाहिँ धेरै कलेजहरू अप्लाई गर्ने भयो जस्तो मैले गर्दाखेरि ब्याक इन 2009 त्यस्तो खासै थाहा थिएन हैन 2-3 वटा कलेज अप्लाई गरियो अनि त्यस्तो कमन एप भन्ने पनि थाहा थिएन मलाई एप्लिकेसन फी तिरियो गरियो त्यतिखेर अनि जेमा लाइक आफ्नो लाइक स्कुलको क्वालिटी हेरियो अनि प्राइस हेरियो हैन अनि व्हाटएभर मेड सेन्स फर मी अनि चुज गरियो अनि त्यही अप्लाई गरे So let's go back to the application process हैन ल यो नाउ हैन हामीले चाहिँ कलेज कसरी तिमीले sorted out this is what हामीले कुरा गर्यौं अब let's go out application processमा चाहिँ के थियो तिम्रो अब के गर्नु पर्यो तिम्रो अलिकति डिस्क्राइब गर त त्यसको बारेमा ओके सो एप्लिकेसन प्रोसेसमा चाहिँ के थियो भन्दाखेरि द फर्स्ट टाइम आई डिड इट मैले भने नि विदाउट रिसर्च प्रपर त्यस्तो के थिएन तर
मलाई चाहिँ I think that was a very good head start कि because after that I at least had experiences कि के चाहिँ गर्नुपर्ने रहेछ त भनेर I knew what not to do भनौँ न what to do भन्दा what not to do भन्ने थाहा थियो नि त त्यति बेला so त्यो गरेर चाहिँ मलाई एकदम head start भइसकेको थियो so what I did was choosing your college is the most difficult part जस्तो लाग्छ है मलाई चाहिँ it's very difficult के कुन college choose गर्ने फेरि कलेज पनि तिमीलाई चुज गर्नु पर्यो हैन exactly अब मिडियोकर विद्यार्थी चाहिँ हार्वर्ड अप्लाई गरेर त भएन नि हैन exactly so you have to be very careful त्यो चाहिँ मेन कुरा हो हैन अनि त्यसपछि चाहिँ आफ्टर आई फिगर्ड कि मलाई यो कलेजमा गर्नु छ त्यसपछि चाहिँ मेरो एप्लिकेसन प्रोसेस वाज आई थिङ्क त्यसपछिको मोस्ट डिफिकल्ट पार्ट भनेको राइटिङ द कमन एप एसे होइन कमन एप एसे इज क्रेजी गाह्रो एकदम हुन्छ नि त बिकज हाम्रो चाहिँ नेपालमा के हुन्छ भने वेन यु आर आस्क्ड टु राइट एउटा एसे त्यो भनेको चाहिँ इट्स नेभर अबाउट योर सेल्फ के है कसरी भन्ने थियो कुरा इट्स नेभर अबाउट यु यु नेभर राइट अबाउट योर सेल्फ एसे भनेको लाइक सिमिलर टु पर्सनल स्टेटमेन्ट जस्तै त भयो नि हैन ग्रेजुएसनमा त पर्सनल स्टेटमेन्ट पनि भन्छ तिम्रो लाइक एसेको टपिक दिएको थियो कि लाइक इट वाज थियो कमन एपमा आई थिंक अराउन्ड 6 अप्सन्स हुन्छ प्रम्प्ट्सहरु 6 प्रम्प्ट्स हुन्छ तर के हुन्छ भने पर्सनल स्टेटमेन्ट इज अ लिटल डिफरेन्ट फ्रम कमन एप एसे जस्तो लाग्छ कि मलाई बिकज maybe it's something that I feel personally हैन अरूलाई नलाग्न नि सक्छ तर common app essay मा चाहिँ there are things that you have to think very deeply about yourself के त्यसरी लेख्नु पर्ने हुन्छ जसलाई at least I did it that way अनि त्यसपछि so अब you're never asked to write about yourself त्यही भएर essay भन्ने बित्तिकै दिमागमा this is my favorite teacher name is this is भन्ने हुन्छ मैले आफ्नो 2009 मा केमा लेखे भने त सम्झना छैन हैन त्यस्तै हाम्रो कुन स्कुलमा अप्लाई गर्दाखेरि एसे लेख्नु पर्यो त्यो पनि आफ्नो बारेमा हैन त्यही त हैन त्यस्तो त्यो त कहिले पनि परेन नि त त्यही भएर त्यो बिगेस्ट एकदम ठुलो गाह्रो त्यो हुन्छ नि obstacle थियो मेरो लागि चाहिँ अनि so I sat down अनि essay लेख्दाखेरि the most interesting part about writing the essay is हैन हाम्रो जीवनभरि यति धेरै इन्स्टेन्सेस भए हुन्छ नि where we sit down and we're like oh my god मेरो जस्तो गाह्रो जिन्दगी त कसैको पनि छैन होला भन्ने हुन्छ त जसलाई पनि लाग्छ हैन त्यो कुरा but once you sit down with a pen and a paper to write your common app essay your life seems like the most normal life you've ever had because you think of एउटा instance जुनले चाहिँ तिमीलाई हर्ट गरे होला के गरे होला no nothing comes to mind the most normal the most simple life you've ever lived जस्तो feel हुन्छ त्यति बेला चाहिँ so अनि त्यसपछि I sat down अनि I don't remember what my prompt was exactly हैन एसे चाहिँ कतिवटा लेख्नु पर्यो त्यो कमन एउटा मात्र 6 वटा कोर्सेसमा एउटा मात्र लेख्नु एउटा मात्रै थियो किनभने कतिवटा स्कुलहरुको त लाइक 1 or 2 एसे पनि मैले सुनेको छु हैन I did write एउटा सप्लिमेन्ट एक्स्ट्रा Bryn Mawr को सप्लिमेन्ट थियो एउटा तर कमन एप एसे को चाहिँ एउटा कमन वाला एसे भयो त्यो चाहिँ you send it to all 20 schools नि त अनि सप्लिमेन्ट भने चाहिँ it's particular for that particular college so त्यो एउटा कमन एप एसे चाहिँ 20 वटै कलेजमा पठाउने so it had to be about me it had to be like amazing हैन त्यस्तो हुनु पर्थ्यो so अनि I don't remember the prompt तर my essay was about my process मैले अघि त्यत्रो अगाडि भने नि म साइन्स स्टुडेन्ट अनि यता इन्टरनेशनल स्टडिज यो so it was all about हुन्छ नि मैले यो जहिले पनि सुनिरहेको के भन्दाखेरि I was good at many things बच्चैदेखि जस्तो लाग्थ्यो नि त म सबै कुरामा राम्रो छु जस्तो लाग्थ्यो तर I never felt like I aced एउटा कुरा के हुन्छ नि के थियो jack of all master of none भने जस्तै हो त्यही त jack of all king of none भने नि हो so I felt that way अनि त्यसपछि अनि त्यस्तै हिसाबले चाहिँ मैले आफ्नो एसे फ्रेम गरेको थिएँ अनि it was obviously about me अनि मैले how I convinced my parents अनि how I convinced myself to choose this path for me यो अमेरिका जाने path किन चुज गरे त भनेर चाहिँ मैले properly explain गरेको थिएँ त्यसमा त्यसो भए तिमीलाई do you remember like how long did it take to write the essay like कति प्रोसेस अब कसैले एक हप्तामा लेख्ला हैन कसैले उ लेख्ला तिमीलाई चाहिँ कति टाइम लाग्यो तिम्रो लाइक एसे from zero draft to like final product submit गर्नको त्यो कति टाइम लाग्यो होला मेरो चाहिँ के थियो भने I had something else in mind पहिला सुरु so मैले त्यो एसे लेखेको थिएँ सुरुमा तर
I did not like it पछि गएर के end momentमा भएर यो त के एसे हो जस्तो भयो के That's very common है धेरै जसोले like we start one अनि के लेख्या हो भनेर scratch it out and then you start over again which sometimes tend to become like a better product better essay हैन अनि in my case that happened and I am someone who does not have a draft ke essay ko I have to write one essay and it has to be the nicest essay natra malai chittै बुझ्दैन त्यो draft भने I don't have anything what so you just start typing you just edit at the same time you exactly so I have to I write a sentence if I don't feel like this is a sentence I want in my final product I have to remove it त्यति बेलै it's a very bad habit के एकदम अनि त्यो प्योर एडिटिङलाई पनि नदिने के एसे because you feel like it's not your best essay भनेर के draft त no one has their best thing नि त मलाई त usually like you just put a thought into it right you just have words in the pages हैन मेरो चाहिँ प्रोसेसमा अलि त धेरै भयो मैले एसे नलेखेको तर thoughts into pages words into pages राख्यो त्यसपछि एडिट गर्दा काट्यो हाल्यो गरेर अनि मिलाउँथे that I don't do के मेरो सबैभन्दा नराम्रो बानी त्यही हो के And then if I start writing, I have to write what I like feel like will be there for the final product. Okay, so that's very bad. So त्यसले गर्दाखेरि I had your essay that was bad. मलाई मन परेन अब मेरो डेडलाइन आउने बेला भइसक्यो नि त so I had to get working on the other essay. So I think the other essay चाहिँ it was something that I was thinking of पहिले तर I never brought it into action भनौँ न properly. So I think it took me about the whole process चाहिँ to come एउटा एसेको आइडिया सोचेर लेख्नु चाहिँ it took me around 2 months the whole thing हैन तर त्यो पर्टिकुलर एसे निकाल्न चाहिँ I think around 2 weeks जतिमा चाहिँ I figured कि ल this is what I want for my essay भनेर अहिले now that I look at my essay when I read through my essay किनभने मान्छेहरूले आइडिया सोचिरहन्छ के भन्छ सोधिरहन्छ नि त they ask for suggestions I feel like I could never write that essay अहिले त्यो time place circumstances ले गर्दा त्यो product निस्क्यो त्यही त So personal statement essay भयो हैन त्यसपछि अरु त अब तिम्रो रेगुलर ट्रान्सक्रिप्टहरु चाहिहाल्यो हैन अनि अर्को thing would be extracurricular activities okay I think that played let's hold on to that let's talk about तिमीले TOEFL IELTS के गर्यौ किनकि इंग्लिश रिक्वायरमेन्ट थियो कि थिएन किनभने कोभिड को बेलामा कति वेभ गरे पनि मैले सुनेको थिए के तिमीले चाहिँ के गर्यौ मेरो चाहिँ वेभ थियो okay अनि इन्ट्रेस्टिङ स्टोरी IELTS हरु चाहिँ I was like no म दिदिन किनभने मैले I spent my entire life English नै पढेर हाम्रो स्कुलमा इङ्ग्लिस नै बोल्नु पर्थ्यो you would get fined English नबोल्यो भने हैन नेपाली बोलेको सुन्यो भने you would get fined so त्यस्तो हाम्रो स्कुलमा पनि त्यस्तै थियो तर कहिले पनि फाइन चाहिँ तिर्दैन हैन हाम्रो त तिर्नै पर्थ्यो कि you had to do it so त्यो भएर I was like it's not worth त्यो giving the exams जस्तो लाग्थ्यो मलाई so I did not do that and I waived it धेरै मान्छेहरुलाई यो कुरा थाहा हुँदैन हैन but you don't actually have to give it ki if you email your college saying that I have studied मेरो यो primary education चाहिँ more than 4 years English मै भएको हो हैन primary language मेरो English थियो भनेर if you write an email to your colleges तिनीहरु चाहिँ मान्छ के they waive it out for you but most people don't know it त्यो थाहा हुँदैन मान्छेहरुलाई IELTS त compulsion भन्ने जस्तो लाग्थ्यो नि त एउटा टाइम यो कुरा चाहिँ सबै like not just IELTS or TOEFL like SAT को waived को पनि हैन तिमीलाई फाइनान्शियल एड चाहियो you can reach out to like international programs हैन always reach out अनि के प्रोफेसर्स हरु यताउति जो रिच आउट गर्न हेजिटेटै गर्नु पर्दैन वर्ड्स पनि here is no हैन कसैले भनिहाल्यो नि यस पाइहाल्छ हैन like no त पहिले नै नो छ okay so TOEFL IELTS you didn't have to do it because it was waived हैन what about SAT हैन त्यो पनि हेरिन्छ कसैको चाहिँ GPA राम्रो छ भने किन SAT दिने भन्ने पनि छ कसैको GPA राम्रो भयो भने SAT पनि गर्छन् कतिको त लो GPA भएर SAT गर्नै पर्ने पनि हुन्छ तिम्रो चाहिँ के भयो मेरो चाहिँ my GPA was okay अनि त्यो मैले चाहिँ SAT दिन्छु भनेर बसेको थिएँ हैन अनि मैले दिए पनि but then I was not satisfied with my SAT scores अनि then I realized कि I feel मेरो अरु सबै कुराले was balancing out the no SAT वाला part के which I think is very important के हो भन्दाखेरि I always talk about this to people के if you have a good grade and if you have a good grade अनि if you have okay ECAs it balances out के we can see किन तिम्रो राम्रो ग्रेड छ र किन तिमीले अलिकति कम पार्टिसिपेट गर्यौ भन्ने कुरा देखिन्छ है if you have
extremely extraordinary activities अनि अलिकति okayish grade त्यो पनि they know why, because you were involved in creating and doing all of your skills and passions that's why तिम्रो grade चाहिँ त्यति बेला maybe dropped out to a certain level. So that is okay. त्यसको लागि I don't think you need to do SAT. मलाई त्यस्तो लाग्दैन. But if you don't have a good GPA हैन अनि you don't have you have to do it if you don't have any other option. किनभने चाहिँ त्यो balance चाहियो के. That's what overall तिम्रो application package चाहिँ balance भयो भने चाहिँ it's good हैन. If you are lacking in one or the other then अब SAT ल्याएर गर्ने हो कि TOEFL ल्याएर खतरा स्कोर ल्याउनु पर्यो कि पुश गर्नको लागि. Okay, that makes sense. If your academics you need to show एउटा न एउटा वेमा कलेजलाई तिम्रो academic राम्रो छ भनेर देखाउनु पर्यो नि त हैन. Any way you do it does not matter. If your GPA is good, extremely good, SAT त भनेको it's the same thing नि त. Academics चाहिँ हेर्ने हो नि हैन. So it's the same thing. I don't think त्यस्तो मान्छे needs SAT. I don't suggest. अहिले especially किनभने wave out भइरहेछ हैन. Most colleges मा त already wave भइसक्यो. So Bryn Mawr को चाहिँ उनीहरुको चाहिँ तिमीले SAT required थियो अनि wave गराए कि optional थियो to begin with? Interesting story. यो पनि कति कलेजहरुको लागि optional हुन्छ हैन. If you want we'll consider it. If not we'll just take your application as it is and decide भनेर चाहिँ Bryn Mawr को चाहिँ के थियो त? Bryn Mawr को के थियो भन्दाखेरि the first year I applied SAT optional किनभने that was the COVID peak वाला years हरु हैन. मैले SAT optionally गरे अनि मलाई केही पनि response आएन. They waived my SAT, so I was okay with it. अनि the second year that I was applying मेरो SAT scores मलाई चाहिँ त बुझेन. So I was like okay, I already said त्यो college board मा भन्नुपर्छ नि do you want to submit your grades or not? I said no, I don't want to submit my grades हैन. अनि त्यसपछि त्यो सब भइसकेको थियो अनि I applied to Bryn Mawr अनि I knew तिनीहरु test optional थियो भनेर because I had already done it before हैन. अनि मैले गरे. Then I get an email saying that international students like the wave गरेको छैन. So it's compulsory for international students SAT दिनै पर्छ भनेर. अब I don't know what to do. I did not want to submit my grades हैन. अनि त्यसपछि मैले I reached out to them. See, reaching out always help. On this, I reached out to them, email gare. I said I need an alternative. I don't have a SAT score. Like I don't have a SAT score that I want to submit. I need an alternative. You said that you would provide me an alternative. Please do. And I had a very long conversation with this person. The end conclusion was, okay, if you don't submit your SAT score, your checklist will be incomplete. I was shattered because I had high hopes from Bryn Mawr on this pitchy. I was like, okay, damn. Now I'll have to look for other colleges for my RD because my ED is not happening. Now I know that they're not selecting me because my checklist is incomplete. Right? अनि financial aid को लागि यो CSS profile भन्ने भर्नु पर्छ नि त. के CSS भनेको चाहिँ? I mean hearing lot of acronyms. ED भनेको early decision रे हैन अर्को के थियो? अर्को RD regular decision अनि CSS चाहिँ I don't think CSS is an acronym. CSS profile भनेको चाहिँ it's just financial aid को लागि जस्तै यो specific चाहिँ के रे Bryn Mawr को हो कि common app को? For international students it's CSS. For domestic students, there is this federal. The FAFSA. Exactly. FAFSA the loan program was student aid technically the loan. Okay, so the FAFSA we are not eligible to fill the त्यो भएर हाम्रो लागि चाहिँ alternative बनाएको CSS हो के. Okay. So for that we need to fill out CSS हैन. CSS को एउटा deadline हुन्छ. Deadline is after you submit your application, you submit your CSS त्यति बेला हैन. तर मैले गरिन because now CSS ko there is a separate fee for CSS है ना. And which you can waive out if you reach out to your college and if your offers you the college offers you a code है ना. So you can do that. But I did not want to pay. I did not fill it out. Now I knew that I don't have a chance, so I did not fill it out. This was I kept on getting emails from Bryn Mawr saying that you've not filled out your CSS. You've not filled out your CSS. अनि त्यसपछि I was like, I know I have not filled out. I did it because मेरो SAT हो. SAT is an option wave गर्न मानेन checklist चाहिँ complete छैन कि application नै भयो. Exactly, application नै भएन भन्ने भयो. And I got एउटा last email which was like final warning, just so email. And त्यसमा चाहिँ it said I think December 5th 6th तिर चाहिँ if you don't fill out your CSS 80 time someone चाहिँ until
till December 5th, you are not eligible for financial aid भन्यो क्या. I was so done with getting these emails. मैले चाहिँ अब withdraw गरिदिन्छु application भनेर. I went to my Bryn Mawr portal, होइन, कलेजको portal, and I see they waived out my SAT के. यस्तो I was so stressed. तिमीले चेक गरिरहेको थिएनौ? थिएन. तिमीले त like hopefully like it's not going to happen भनेर. Because the person themselves they emailed me saying कि your checklist is incomplete if you don't do it. So I did not bother, which I should have, but I did not. I was preparing oru application, ani त्यसपछि ला अब खत्तम. This is December 5th को night that I see. हैन, they're like, oh, but I have to fill it out till 12 बजे बेलुकाको. And I was doing my internship त्यति बेला, so I had my job एउटा साइडमा. अनि job I got off like 5-6 o'clock अनि घर गएर then I had to fill out my CSS. अनि भयो तनाव. So this is when my first application helped me out, because I knew what to do. मैले पहिला पनि भरेको थिएँ CSS. नत्र if you're a first timer CSS भन्ने मान्छे, it's very complicated, okay? very very. Okay, let's talk about that, हैन. किनकि म 2009 मा आउँदाखेरि त्यस्तो अलग्गै फाइनान्शियल एड को लागि अलग्गै एप्लिकेसन भन्ने beside like few form like नाम अनि यताउति लेख्ने कुन कन्ट्री कता यताउति बाहेक त्यस्तो अलग्गै फर्म र अलग्गै एप्लिकेसन थिएन हैन. तिम्रोमा चाहिँ के CSS एप्लिकेसनमा चाहिँ गर्नु what different or what additional things you had to do compared to your regular application भनौँ न, regular admission application? It was completely different. CSS was only numbers. I know. So the only numbers, whichever year you were applying, your annual year को चाहिँ तिम्रो family को income, हैन, family ले कति tax तिरिरहेछ, family को like every small detail. So it's mostly like need based भन्न मिल्छ मलाई. Only need based. Only need based हो चाहिँ mostly पनि हैन. Because if it's merit based or if it's something त्यो अझै पनि हुन्छ के what you're saying कि हुन्छ नि normal college application to the merit based हुन्छ. तिमीले जस्तो अझै पनि हुन्छ. Application गर्छौ, SAT हेर्छ, उ गर्छ, ल 3000 scholarship भनेर पढाइदिन्छ. This is for need based. Okay. So need based मा I had to, you have to fill out everything, okay? Everything, every small detail. But if your parents, any one of them, are getting bonuses from their company, office ko company, but a bonus they even ask you, okay, bonus the untaxed one, the income. So त्यो पनि सोध्छ के. So every small detail you'll have to fill it out. And then detail मात्र fill out गर्ने कि do you have to provide like support to? That depends on the college. Okay. त्यो CSS मा चाहिँ you don't have to fill out. Okay. And there's this other portal iDoc भन्ने. So if the colleges want, sometimes colleges they ask for bank statements, sometimes they ask for employer statements. मैले चाहिँ employer statement बनाएको थिएँ हैन, in case Bryn Mawr asked it भनेर. अनि employer statement चाहिँ I did send it to them जे भयो पनि. तर usually there are colleges that don't ask, there are colleges that want you to fill out everything and submit bank statement, employer statement. So it just depends on it. Okay. It depends. They will let you know, हैन, त्यहाँ लेखा हुन्छ कि के सबमिट गर्नुपर्छ भन्ने कुरा. Okay, so since we are in finance topic, let's talk about तिमीले चाहिँ employee statement they have, like so was there a criteria किनकि मैले back in 2000 apply गर्दाखेरि कलेजले नै admission page मा गने के criteria भन्दा एउटा चाहिँ like you have to show income or certain bank balance for international यति 1000 भन्दा बढी खातामा देखाउनु पर्छ. तिम्रो पनि यस्तै रिक्वायरमेन्ट थियो कि थिएन? त्यो के that's एउटा कुरा चाहिँ त्यो एकदम कन्फ्युजिङ कुरा हो के. त्यस्तो चाहिँ छैन, त्यस्तो हुँदैन पनि हैन, तर त्यो मिसगाइड भएको हो क्या मान्छेहरु खासमा. That's only because त्यस्तो भयो भने पनि that's only because they want you to know कि जति पे गरिरहेको छ त्यति पे गर्न सक्छ कि सक्दैन भनेर. त्यही मात्र हेर्ने मात्र खोजेको. For my case it was completely different. I was not able to pay. मैले त पे गर्न सक्दिन नि त. त्यसैले त तिम्रो त्यसैले त त्यो मैले पे गर्न सक्दिन. त्यही भएर चाहिँ मैले I showed कि मेरो dad को income यति हो annually, this is what he gets. त्यतिबाट a certain amount they ask you okay how much can your parents support भनेर हैन. So I said त्यतिबाट this is the amount मेरो घरको income यो, मेरो घरको उ चाहिँ यो expenses चाहिँ यो हो, अनि बाँकी रहेको यो हो, savings यति हुन्छ, अनि यति चाहिँ मैले दिन सक्छु भनेर. That is the stats you need to show. Okay. So college हेरी डिफरेन्ट हुन्छ हैन, उसको सिचुएसनमा चाहिँ त्यस्तो थियो. अब मेबी अहिले चेन्ज भएको हुन पनि सक्छ हैन. सो
you don't have to go run and like start making bank statements with certain bank balance, I know. Find out what you need and do that. Don't just go ahead and keep doing that. Exactly. It's very important to know ki timro college de ke magirachha, because most things only depend on if your college is asking for it or right, not. exactly. College le kaile admission process ko लागि marks then you have to provide. Sometime नमागे भने like just out of course. Just make sure you know. Right. So let's go to, we talked about financial aid, right? SAT पनि कुरा गऱ्यौं, GPA पनि कुरा गऱ्यौं, ल एक्स्ट्रा करिकुलर हैन. अब तिमीले चाहिँ के एक्स्ट्रा करिकुलर एक्टिभिटी गर्यौ अथवा देखायौ हैन एडमिसन प्रोसेस को लागि? मेरो चाहिँ अघि भने नि jackal of all trades, king of none भनेर. So I had a lot of extracurricular activities to show. अनि बच्चैदेखि यता पनि खुट्टा हाल्ने उता पनि खुट्टा हाल्ने भएको थियो नि त. So I think मेरो major extracurricular activities which I feel like impacted a lot भनेको चाहिँ I have an organization that we run and I'm your साथीहरु मिलेर खोलेको, so I co-founded it. अनि it's अहिले in the verge of registering. अहिले register भइसकेको चाहिँ छैन, तर register हुने process भइरहेछ के त्यसको. So it's a co-founded organization, Navya Nepal. So त्यो थियो एउटा मेरो co-founder of this organization भनेर. अनि त्यहाँबाट चाहिँ हामीले धेरै कुरा गरेका थियौं, तर मोस्टली चाहिँ के हुन्थ्यो भने we went to schools अनि तिनीहरुलाई चाहिँ हामीले एउटा कोर्स थियो हाम्रो चाहिँ. The course was totally based on त्यो personal development, leadership building course जस्तो थियो के. अनि we went around अनि हाम्रो चाहिँ बेस भनेको चाहिँ मोडल युएन थियो के. सो एमयुएनहरु कसरी कन्डक्ट गर्ने, के गर्ने हैन, के हुन्छ यसमा भनेर. अनि हामी कलेजहरुमा जान्थ्यौं, स्कुलहरुमा जान्थ्यौं. We taught them यस्तो हो भनेर हामीले भन्यौं, हाम्रो एक्सपीरियन्स शेयर गर्यौं. अनि त्यो सब थियो. So that is what we did. अनि त्यो अर्गनाइजेसनको कुरा भयो. त्यसपछि I did internship मेरो OLE नेपाल भन्ने छ एउटा, it's an NGO, educational based हो हैन. So त्यसमा Open Learning Exchange Nepal. So I did internship for around 3 to 4 months. The internship गरे. So you were doing this while you were in high school? I did my internship. Gap year ma. मेरो internship was gap year ma, but my organization thing was since the start only. Since the start भनेको कुन ग्रेड मा भनौं न आइडिया मान्छेले? So it was not named already, तर हामीले प्रोग्राम्स गर्न चाहिँ 9th grade मा start गरे हो. Okay, so you had what 3-4 years to देखाउन मिल्यो नि काम गरेको? थियो. So Navya completed 5 years अस्ति. So 5 years we had. Oh, that's nice. त्यो थियो. अनि त्यो भयो. त्यसपछि my internship. अनि I believe that I'm a good public speaker. अनि त्यसपछि I am न भनौं न, I believe it. अनि त्यही भएर चाहिँ त्यो public speaking वाला धेरै experiences-हरु थियो मसँग. So that I put in. अनि I dance. So मैले चाहिँ आफ्नो personal interest, passion देखाउनलाई I put in dance as my extracurricular activity. अनि I was into a lot of leadership positions, which I feel is very important. Leadership position भनेपछि के स्कुलको के भने ग्रुप भनौं कि अर्गनाइज स्कुल भित्र like हाम्रो सानो हुँदा त हाउसेसहरुको लिडरशिप जस्तै भनौं न हैन. त्यसै स्कुल क्याप्टन हुन्थ्यो, क्लास रिप्रेजेन्टेटिभ हुन्थ्यो, त्यो that leadership positions that. अनि besides that मेरो कलेजमा चाहिँ I was very blessed with many opportunities on my college school ले गर्दा. त्यही भएर we had this organization हैन, there 2 organizations जुनमा चाहिँ मैले स्कुलमा एउटा चाहिँ कलेजमा 11-12 मा एउटा चाहिँ स्कुल टाइममा. त्यो दुईटैमा चाहिँ मैले लिडरशिप पोजिसनको रोल प्ले गरेको थिएँ कि. एउटा चाहिँ स्टुडेन्टको रिप्रेजेन्टेटिभ थिए, एउटा चाहिँ आई वाज अ मार्केटिङ हेड फर द अदर वान हैन. अनि हामीले चाहिँ एकदम लार्ज स्केलमा इभेन्ट अर्गनाइज गरेको थियौँ हैन, साइकल र्याली, एक्जिबिसनहरु अर्गनाइज गर्ने. सो आई वाज द मार्केटिङ हेड फर इट. अनि मैले स्पोन्सरशिप ल्याउने काम गर्थेँ. सो द्याट प्लेड एउटा इम्पोर्टेन्ट रोल. अनि आई फिल लाइक त्यो फेज अफ माई लाइफले चाहिँ मलाई एक्चुअलीमै स्किल सिकायो कि मैले अहिले केही पनि नगरे पनि म मार्केटिङ गरेर भए पनि आफ्नो पेट पाल्छु भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ. सो त्यो भयो. अनि आई थिङ्क यस्तै थियो मेरो एक्स्ट्रा. अनि मैले अलिअलि ड्रामाजहरू पनि गर्थेँ, थिएटर, एक्टिङ, त्यो स्कुलकै स्मल, एकदम स्मल उसमा हैन स्केलमा. सो तिम्रो पनि सलिड ब्याकग्राउन्ड रहेछ नि एक्स्ट्रा करिकुलरहरुमा. मेरो त के लेखे थाहा छैन. मेरो स्कुलमा पनि खासै त्यस्तो थिएन, म पनि गरेको थिएँ. सो किन मैले यो आस्क गरे चाहिँ त्यो टाइमलाइनहरु चाहिँ एक्स्ट्रा करिकुलर म अब अप्लाई गरिरहेको छु 6 महिना पछि हैन. I mean 6 महिना पनि is a good time to gain those extracurricular. But if you're planning to तिम्रो ओभरअल गोलमा नेपाल बस्न तिम्रो 50% होला
अमेरिका जाने 40% होला, केही नगर्ने 10% होला, भए पनि इट्स बेटर यु स्टार्ट लाइक 9-10 ग्रेडदेखि नै होइन इन्भल्भ भइराखेर बिल्डअप गर्न चाहिँ सजिलो होला होइन। अनि आफ्नो एप्लिकेसन लेख्न पनि सक्यो, आफैले गऱ्यो भने त लेख्न पनि सक्यो होइन। अब गफ हान्ने पनि कति हान्ने होइन, अलिक गाह्रै हुन्छ नि होइन। इन्टरभ्यूहरू त हुँदैन अन्डर ग्रेड पनि, त्यही पनि अलिकति अलिक गाह्रै हुन्छ खोइ होइन। अब म त सक्दिनँ। आई फिल लाइक त्यो चाहिँ हुन्छ नि बेसिक कुरा हो कि इट्स समथिङ दैट यु शुड डु। एब्सोल्युटली, एप्लिकेसनलाई होस् नहोस् इट्स समथिङ इट्स डेभलप्स योर पर्सनल डेभलपमेन्टकै कुरा आयो नि रिच आउट चाहिँ। किनभने आफूलाई के मनपर्छ भन्ने कुरा त्यसरी थाहा हुने त हो नि, गर्दै गएपछि होइन। यु क्यानट सिट ब्याक जस्ट बिकज समवन टोल्ड यु अबाउट दिस थिङ अनि त्यही भएर ए मलाई यसमा इन्ट्रेस्ट छ भन्न त मिलेन। यु हेभ टु डु इट टु नो इट जस्तो के। एउटा कुरा चाहिँ अब हाम्रो नेपाली स्कुलमा अब अहिले धेरै होला होइन त्यस्तो इन्करेज गर्ने यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटी, स्पोर्ट्स हुन्छ कि अब डान्स हुन्छ कि लिडरसिप क्लासलाई लिड गर्ने हुन्छ कि अब के अरे एनुअल सोमा केही गर्ने अर्गनाइज गर्न हेल्प गर्ने हुन्छ कि मार्केटिङ फन्डिङ यता होइन। त्यस्तो कुराहरू चाहिँ गरेको राम्रो भन्छु म, किनभने यहाँको हाई स्कुलको बच्चाहरूले त यस्तो उनीहरूको सबै कुरा एक प्यारलली नै लगिरहेको छ। त्यो उनीहरूलाई सोच्नु पनि पर्दैन म त एक्स्ट्रा करिकुलर गर्नुपर्छ भनेर सबैले नै गरिरहेको बर्डन होइन क्या, बर्डन होइन, पार्ट अफ देयर करिकुलम भने होइन। स्पोर्ट्स खेलेकै हुन्छन्, क्लास गएकै हुन्छन्, बन्च अर्गनाइजेसन इन्भल्भ भएकै हुन्छन् के होइन। सो तिमीहरू पनि के अरे युएस होइन सुनिरहेको मान्छेलाई पनि युएस आउन अथवा विदेश कतै पनि जानु छ भने यु अल्सो थिङ्क अफ इट द्याट इज लाइक if I want to go abroad or even नेपालमै पनि if I want to do something develop my skills to गरे नै हुन्छ क्या। त्यही त सँगसँगै के अलवेज मैले पनि त्यही थियो कि हुन्छ नि बिकज आई स्टडी सेन्ट जेभियर्समा होइन। अनि भने नि म एकदम ब्लेस्ड थिएँ टु हेभ अपर्च्युनिटिज होइन। तर मसँगै भएको स्टुडेन्ट्सहरू पनि देयर वर पिपल हु वर नट ओपन टु दिज नि त। पहिला चाहिँ स्कुल लेभलदेखि ओपन थिएन अनि अहिले दिँदाखेरि पनि दे वुड नट एक्सेप्टेड ओपनली के। किन भन्दाखेरि पढाइ बिग्रिन्छ। मैले अब त्यही क्वेसन सोध्नु लागेको थिएँ होइन। कति मान्छेले पढाइ यो सबै गर्न लाग्यो पढाइ बिग्रिन्छ। अब लाइक हाम्रो जेनेरेसन स्टुडेन्टले नै नसोच्ने प्यारेन्ट्सले सोच्ला होइन। त्यही त तिम्रो पढाइ बिग्रियो त हो त नि होइन। त्यस्तो बिग्रेको भन्ने तिमीले ल विकली भनौँ कि मन्थली भनौँ कति टाइम दिन्थ्यो होला त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटीलाई? यस्तो इट ओन्ली डिपेन्ड होइन, यति नै टाइम नभनौँ न। मैले मेरो म्याक्सिमम टाइम पनि एक्स्ट्रा करिकुलरलाई दिएँ भने पनि इफ मलाई के लाग्छ भने स्कुल टाइमको कुराहरू चाहिँ आई एम नट टकिङ अबाउट अहिले कि त हो होइन। तर इफ युर इन लाइक अ क्लासरुम सेटिङ स्कुल टाइममा होइन तिमीले क्लासमा पनि अटेन्सन दिइरहेछ भने यु क्यान अलवेज क्याच अप के। सो एक्स्ट्रा करिकुलर सँगसँगै गएर इफ युर पेइङ अटेन्सन एन्ड पुटिङ इन थोरै एफर्ट अलवेज वर्कआउट के। जतिसुकै टाइम दियो एक्स्ट्रा करिकुलर एक्टिभिटीलाई त्यो त आफ्नो लागि स्किल हो नि त होइन। अनि पढाइ बिग्रेको नबिग्रेको भनेर कसरी भन्नु इफ यु मेन्टेनिङ एउटा स्टडीको एउटा लेभल भनौँ न हो त नि। 100 मा 195 होला 5 नम्बर त के गर्ने होला। कहिले काहीँ घट्यो होला, कहिले पहिला 90 आउँथ्यो भने थोरै 80 आइदियो होला, के नै बिग्रियो। आई एम अ गुड स्टुडेन्ट, आई नो आई एम अ गुड स्टुडेन्ट हैन। अब त्यस्तो हुन्छ कि त्यो पर्सेप्सन चाहिँ एकदमै नै चेन्ज गर्नुपर्ने हुन्छ कि। यु सुड एक्सेप्ट के आइरहेछ अपर्च्युनिटी त ओपन हार्टेडली लिनु पर्यो नि त त्यो अपर्च्युनिटी त। म पनि मेरो एक्सपिरियन्सले चाहिँ म पनि त्यही भन्छु लाइक अब नेपालमा हाम्रो बेलामा त झनै अब पढाइ भन्दा अरू केही गर्यो कि अब स्पोर्ट्सै खेल्यो कि बिग्रियो भन्ने थियो होइन। म चाहिँ अब नेपालगञ्जबाट आएको झनै अब ब्याकवर्ड, काठमाडौँ भन्दा त हल्का ब्याकवर्ड थिङ्किङ नै हुन्छ नि होइन। सो म त भन्छु 19 देखि नै केही इन्टर्नसिप हुन्छ कि भलन्टियर हुन्छ कि यो गरेर जे गर्न छ होइन। कहिले यो ट्राई गर कहिले त्यो ट्राई गर गरिराख भन्छु होइन। भलन्टियरको कुरा आउँदाखेरि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ कलेजेस अप्लाई गर्दाखेरि आई फिल लाइक यु सुड अलवेज किप समथिङ द्याट यु भलन्टियर्ड इन के। त्यो चाहिँ राख्नै पर्छ किनभने त्यो राख्नुपर्छ होइन तिमीले गर्नुपर्छ भनौँ न भलन्टियरिङ। अनि यो च्यारिटी इभेन्ट्सहरू यताउति हुन्छ नि जे पनि के इफ यु भलन्टियरिङ समथिङ त्यो निस्वार्थले गरेको कुराहरू चाहिँ एकदम काउन्ट गर्छ कि एप्लिकेसनमा पनि अरू कुरामा पनि। अनि ल अब चाहिँ लेट्स टक लिटल बिट टक अबाउट मोर होइन। ल हामीले चाहिँ यति खोक्यौँ होइन एक्स्ट्रा करिकुलर गर यताउति भनेर भन्यो। यदि कसैलाई गर्न मन छ होइन ल मलाई भलन्टियर गर्न मन छ। अब यहाँ पो लाइक युएसमा म हेर्छु कि यिनीहरूको लागि लाइक होल सिस्टमै त्यस्तो छ। अब भलन्टियर गर्न मलाई ह्युमेन सोसाइटी छ होइन। म त्यहाँ गएर लिटरली म
सो अप गरेर हामी एउटा भलन्टियर भनेर चाहिँ तिनीहरूलाई काम लगाइदिन्छ ल आज यो गर होइन त्यसपछि फुड पेन्ट्री हुन्छ साल्भेसन आर्मी हुन्छ जति पनि ठाउँ भलन्टियर गर्ने like organizations are already there you just show up on certain time and then 4 घण्टा गर्न तिम्रो कति टाइम मिल्छ होइन 4 hours गर्न मिल्छ 2 hours it's all flexible होइन आजभोलि त अनलाइन गरेर साइन अप गरेर टाइम स्लट लिएर त्यहाँ गएर अब केही गर्ने काम गर्ने यताउति गर्न मिल्छ नेपालमा चाहिँ ल मैले चाहिँ आउटसाइड स्कुल भनौँ न होइन स्कुलमा चाहिँ अब प्रोग्राम होला त्यहाँ त इन्भल्भ हुन आफैले इफ यु नो पिपल अथवा केही चाहिरहेको हुन्छ यु जस्ट टक टु देम डन आउटसाइड स्कुल चाहिँ कसरी अपर्च्युनिटीहरू खोज्ने अहिलेको के सिनारियोमा चाहिँ भन्छ है म आई डोन्ट नो पहिला चाहिँ थिएन यत्रो होइन तर अहिले चाहिँ मैले भने नि म आफ्नै मेरो अर्गनाइजेसन छ वी टेक इन इन्टर्न्स वी टेक इन भलन्टियर्स होइन सोसियल मिडिया भरि प्याम्पलेट्स पोस्टर्स हुन्छ कि द्याट वी आर लुकिङ फर पिपल वी वान्ट टु रिक्रुट भनेर होइन सो यस्तै दिस इज जस्ट वान इक्जाम्पल द्याट आम टकिङ अबाउट यस्तै देयर आर सो मेनी अर्गनाइजेसन्स अहिले चाहिँ होइन खुलै छ होइन आई नो इट्स डिफिकल्ट तर द डिफिकल्ट पार्ट इज रिचिङ आउट द डिफिकल्ट पार्ट इज रिचिङ आउट होइन त्यही हो सुरु गर्न मात्रै गाह्रो हुन्छ सो हुन्छ नि लुक अराउन्ड यु एनीवेयर त्यो आफ्नो घर बाहिर पनि इफ यु वक इन टु लाइक अ मार्केट प्लेस एउटा ओपन त्यो ठाउँ हुन्छ नि जहाँ चाहिँ अफिसेसहरू छ यताउति जहाँसुकै होस् डज नट ह्याभ टु बी काठमाडौँ एनीवेयर त्यो गयो अनि इफ यु लुक अराउन्ड एन्ड इफ यु सी समथिङ लाइक जस्तै मैले गएँ अरे मैले आई लुक अराउन्ड अनि आई स एउटा कन्सल्टेन्सी नै देखेँ अरे मैले म त्यहाँ गएर रिसेप्सनिस्ट बन्छु भनेर मलाई अलिकति एक्सपिरियन्स चाहिएको मान्छेसँग डिल गर्ने एक्सपिरियन्स चाहिरहेको छ म गर्छु काम भन्यो भने मोस्ट अफ देम विल नट से नो कहिले चाहिँ भन्ला अफ कोर्स आउट अफ 10 लाइक 6 ले त ल कुन टाइम अनि म चाहिँ हेर्नु क्लास छ हैन मलाई क्लास पछि 1 घण्टा 2 घण्टा मात्र गर्न सक्छु विकेन्डमा चाहिँ अलिकति राम्रो स्याटरडे अलिकति राम्रो अथवा फ्राइडे अलिकति लामो गर्न सक्छु of course free they are getting free labor हो नि त्यही हो अनि अब पेड इन्टर्नशिप हेरिरा हो भने चाहिँ यु ह्याभ टु लुक कि अब नेपालमा अर्को एउटा नराम्रो कुरा के हो भन्दाखेरि जे कुरामा पनि इफ यु लुक एट पेड इन्टर्नशिप कि त एकदम हाई पोस्ट वाला राम्रो कुरा भन्ने कि नराम्रो भन्ने आई डोन्ट नो हैन तर दे विल अलवेज लुक फर आइदर अ ब्याचलर डिग्री अर अ मास्टर्स डिग्री यहाँ पनि त्यस्तै भइसक्यो के अरे इन्टर्नशिप त नभनौँ हैन कुनै पनि जबको लागि एज अ सामान्य जबको लागि पनि ब्याचलर डिग्री रे जब कि त जब लाइक चाहिँदैन हैन ओके लाइक बिकज आई लुक मैले चाहिँ स्ट्रगल गरेको थिएँ कि इन्टर्नशिप खोज्नको लागि म आई वाज लुकिङ एभ्रिवेयर तर पाउँदैन आफूलाई मन लागेको मन पर्दैन पेड इन्टर्नशिप स्पेशली तर देन आई स्टप लुकिङ फर पेड इन्टर्नशिप मेरो फर्स्टको गोल त इन्टर्नशिप पाउने मात्रै थियो कि पेड त मलाई उनीहरूले अफर गरे हो हैन कि ओके वी डोन्ट लाइक वी डु पेड इन्टर्नशिप हामीले धेरै चाहिँ दिँदैनौँ यति चाहिँ दिन्छौँ भन्ने भयो तर आई वाज नट इभन जब वेन आई वाज लुकिङ फर अनपेड इन्टर्नशिप पनि भेटिरहेको थिएन कि धेरै बिकज एकदम त्यो यस्तो खालको त्यो घोडाले कतै पनि हेर्दैन भन्छ नि यस्तो खालको छ कि अहिले चाहिँ मार्केट के अनि सबै त्यो हुन्छ नि कम्प्युटर यो त्यो गर्ने मान्छेहरू चाहिँ गर्ने कुराहरू चाहिँ भेटिन्छ त्यो बाहेकको चाहिँ भेट्न अलिक गाह्रो भयो कि त्यो मेरो केसमा चाहिँ त्यस्तो भएको थियो तर अहिले आई फिल लाइक त्यो छ भलन्टियर गर्ने भए चाहिँ देयर आर सो मेनी अर्गनाइजेसन्स कमिङ थ्रु अनि अब कति धेरै नयाँ फिल्डमा कि वी वर टकिङ अबाउट त्यो न्युट्रिसन वाला अर्गनाइजेसन्सहरू हैन सो देयर आर सो मेनी अर्गनाइजेसन्स द्याट आर विलिङ टु टेक यु इन के यति अहिले त सोशल मिडियाले यति सजिलो बनाएको छ भने तपाईहरुको समुदायमा कम्युनिटीमा के भइरहेछ भनेर गर्ने अनि त्यही मान्छेलाई रिच आउट गर्ने ल मसँग फ्री टाइम छ आई वान्ट टु हेल्प सम वे हैन तर हामी स्टार्टिङ आउट बी अनेस्ट हैन मैले गरेको छैन सो इट माइट टेक टाइम हैन तर उनीहरुलाई हेल्प त चाहिरहेको हुन्छ मेबी कुर्सी यता सार्नु पर्ला कि हैन एन्ड द्याट्स हाउ यु मुभ अप नि सुरुमा कुर्सी सार्ने हो पछि चाहिँ अलि इभेन्ट नै अर्गनाइज गर्न लाग्ने हो नि हैन बट यु हेभ टु स्टार्ट समवेयर अनि अर्को उपाय चाहिँ आजभोलि के अरे वडामा धेरै कार्यक्रमहरू ल्याइरहेको हुन्छ स्पेशली मैले सम्झेको नेपालमा हाम्रो वडामा चाहिँ कहिले के वृद्धहरूलाई चाहिँ चेकअप गर्ने छ एभ्री मन्थ प्रोग्राम हैन त्यस्तै इभेन्टहरू कतिवटा हुन्छ हैन अब त्यसमा कोही कसैले भलन्टियर नगर्ने हो भने त त्यहाँ इभेन्ट कसैको नाम लेख्नु पर्यो हैन यताउति गर्नु पर्यो त्यस्तो पनि गरे हुन्छ त्यो पनि हैन सो अनदर रिसोर्सेस लाइक गो टु योर वडा अनि आस्क के प्रोग्रामहरू भइरहेछ अनि हाउ क्यान यु हेल्प हैन इभेन्टमा त्यही बसेर अटेन्ड मात्र गरिदिने मान्छेहरूलाई यहाँ हो त्यति भने पनि लाइक यु छ के एन्ड देन यु स्टार्ट टु नो पिपल हैन देन यु क्यान स्टेप अप टु ल
नेक्स्ट टाइम त तिमीले नै अर्गनाइज गर्ने हो कि होइन नेक्स्ट टाइम तिमीले फन्डिङको लागि कुरा गर्ने हो कि सो ओके द्याट्स रियली गुड होइन अहिले चाहिँ मैले पनि भन्छु अब पहिला झन् हाम्रो बेलामा त के हो के हो होइन अनलेस यु नो पिपल होइन पहिलो कुरो भलन्टियर गर्ने नै दिमागमा थिएन नेपालमा के भलन्टियर गर्ने आइडिया कसैले इनपुट त्यो नगरिकन कसरी आउँछ होइन बच्चै त हुन्छ हो त नि 9-10 को बच्चा बाबाआमाले गरे आफूले सिक्ने भनेको त आफ्नो सराउन्डिङ त हो नि होइन आफ्नो साथीभाइले के गरिरहेछ आफ्नो प्यारेन्ट्स सर्कलले के गरिरहेछ अनि कि त टिभीमा के भइरहेछ स्कुलमा के भइरहेछ त्यो पनि त्यही त ती मान्छे कसैले पनि जानेको छैन नि यु डोन्ट नो भन्ने भइहाल्यो होइन तर अहिले चाहिँ रिसोर्सेसहरू छ होइन आफूले सुरु गरे नि भयो कहीँ गएर कसैलाई हेल्प गर्छु भने पनि सुरुमा अनपेड गरौला अनि मेबी दे लाइक योर वर्क दे माइट गिभ यु खाजा खर्च होइन बट इट्स गुड थिङ टु पुट अन योर रेज्युमे एन्ड होइन ओके सो आई थिङ्क एप्लिकेसनमा केही एड गर्नु छ आई थिङ्क वी टक अबाउट एसएटी जिपिए एक्स्ट्रा करिकुलर फाइनेन्सियल college कसरी खोज्ने यताउति I think we touched on pretty much everything. Did we miss anything that you wanted to add on? Or from your process? I think the other thing would be supplements take each college ko ani what do you mean by supplements supplements question huncha ke college haruko te extra questions essay jastai extra essay लेख्नु पर्ने अनि त्यसमा चाहिँ के हुन्छ नि most colleges say have the same question ke why this college भनेर question हुन्छ नि त अनि there are like colleges जसले चाहिँ directly त्यो question सोध्दैन तर घुम्माइ फिराइ त्यही question सोधेको के त्यो चाहिँ हैन अनि सबैभन्दा ठुलो मिस्टेक के गर्छन् भन्दाखेरि मैले देखेको मैले गरेको मिस्टेक हैन अनि त्यो चाहिँ के भन्दाखेरि यु कपी पेस्ट एभ्रिथिङ जस्ट चेन्ज द कलेजेस नेम के एउटा सप्लिमेन्ट लेख्ने कपी पेस्ट गरिदिने सबै कलेजेसमा अनि कलेजको नाम मात्रै चेन्ज गरिदिने के हुन्छ नि त्यो चाहिँ डु नट डु इट नट रेकमेन्डेड एट अल किन भन्नु न किन भन्दाखेरि त्यो कलेजले when the college is asking you why are you choosing us भनेर they want to know कि तिम्रो कतिको knowledge रहेछ about the college के they're trying to check on how well have you researched on this college how well do you know this college यसले यतिकै यो कलेज अप्लाई गरे हो कि यसले साँच्चै त्यो गरेको हैन एक्ज्याक्टली यु रियली वान्ट टु कम दिस कलेज भनेर कसरी थाहा पाउने त वाइ अस भनेर थाहा पाउने हो नि त सो के गर्ने भन्दाखेरि go to the college's websites हैन त्यो कलेजको न्यूजहरु हरेक कलेजको न्यूजेस हुन्छ के त्यो जर्नल हुन्छ नि यो कलेज त्यही वेबसाइटमै हुन्छ द न्यूज अफ द आर्काइभ के भन्ने हुन्छ हैन so many things हैन त्योबाट just look at the events that they've done they've done हैन अनि त्यहाँबाट तिमीलाई स्ट्राइक भएको कुराहरु चाहिँ बल्ल that is what you put into a supplement के अनि even if you write like एउटा सप्लिमेन्टको तिम्रो फर्म्याट होला टेम्प्लेट होला हैन तर त्यसमा पनि just make sure that you're putting in details about that particular college personalize गरे जस्तो भने एप्लिकेसन हैन like specific to that college भनेर त्यही हो I think त्यति नै हो अरु त आजकल विकिपीडियामा गएर हिस्ट्री पढे हुन्छ कलेजको हैन अनि you get some ideas हैन तिम्रो केसमा चाहिँ वुमेन्स ओन्ली कलेज यताउति त्यो इम्पोर्टेन्सको like you can add on त्यसपछि if that's त्यो नभयो भने of course you can go to the events on what the college is doing now अनि what resonates with you अनि त्यही लेख्यो भने भइहाल्यो नि त्यस्तो पनि गर्नु पर्दैन okay so anything else I think we've covered the whole overall process because I want to go to now interview visa interview हैन नेपालमा के रे हाम्रो टाइम कति भयो एकचोटी हेर्नु पर्यो नत्र 5:58 भयो के हो कि कन्टिन्यू गरिराख्ने कि we can cut this out right now अनि we can do another यसो गरौँ न त we can let's cut it out हैन यो चाहिँ just application process यताउति भयो हैन अनि which is very important thing हैन त्यो नभइकन त you don't go to move out to next step let's talk about the next step in another episode where we talk about like visa interview अब हैन किनभने एडमिसन त धेरैले पाउँछन् तर भिजा नपायो भने you cannot come to US it's just हैन plan B है ल thank you for listening guys कसैलाई केही स्पेसिफिक क्वेसनहरु सोध्नु छ भने प्लिज send me a message or something or just put it down on comments right email anything and then we'll try to address that thank you for your time